कहिलेकाहीँ हाम्रो मनमा एउटा प्रश्न आउँछ नि होइन, आखिर मेरै जीवनमा यस्तो किन भइरहेको छ? हो, कर्मको जुन प्राचीन अवधारणा छ नि, त्यसले यस्तै गहिरा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्छ। आउनुहोस्, आज हामी महाकाव्यका कथाहरूभित्र पसेर कर्मको यही रहस्यलाई खोदतल्नेछौँ। त्यो रहस्य जसको प्रतिध्वनि कतै न कतै हाम्रो जीवनमा पनि गुन्जिरहेको छ। ल सुरु गरौँ एउटा यस्तो प्रश्नबाट जुन सायद सबैभन्दा पुरानो हो तर सधैँ नयाँ लाग्छ। हाम्रो जीवनलाई हाम्रो कर्मले डोर्याउँछ कि पहिले नै लेखिएको भाग्यले? आखिर कर्म ठूलो कि भाग्य? यो गहिरो दुविधालाई बुझ्नलाई एउटा सानो तर एकदमै शक्तिशाली कथा सुनौ न है। यो कथा हो दुई शिष्यहरूको, जसको विश्वास एक अर्काको भन्दा ठिक उल्टो थियो। यहाँ दुईवटा बिल्कुलै फरक सोचाइको टक्राउँछ। एकातिर छन् कर्मेश्वर जो भन्छन् पर्खेर हुँदैन, जे गर्ने हो आफैले गर्ने हो, आफ्नो बाटो आफै बनाउने हो। अनि अर्कोतिर छन् भाग्येश्वर जसको विश्वास छ जे हुनु छ त्यो त लेखेरै आएको छ, चिन्ता लिएर के गर्नु। अब हेरौँ कसको विश्वासले कहाँ पुर्याउँछ। कथाले यस्तो मोड लिन्छ, उनीहरूका गुरुले दुवैलाई एउटा अँध्यारो कोठामा बन्द गरिदिन्छन्। भाग्येश्वर त आँखा चिम्लेर ध्यानमा बसे, जे भाग्यमा छ त्यही होला भनेर। तर कर्मेश्वरले एकछिन पनि पर्खेनन्। उनले तुरन्तै हातखुट्टा चलाउन थाले, केही खानेकुरा पो भेटिन्छ कि भनेर। अँध्यारोमा छामछुम गर्दा बल्ल तल्ल उनले चनाको एउटा पोको भेट्टाए। तर सोच्नुहोस् त कस्तो भयो होला। भोकले आकुल व्याकुल भएर चना मुखमा हाल्छन्, तर बेला बेलामा उनको हातमा चनाको सट्टा कडा बेकामे ढुङ्गा आइरहन्छ। उनको मेहनतमा पनि कसैले बाधा पुर्याए जस्तो। अब यति भएपछि त कसलाई पो रिस उठ्दैन र? उनी यति दिक्क भए कि हातमा आउने ती ढुङ्गाहरू टिपेर चुपचाप ध्यानमा बसिरहेका भाग्येश्वरतिर झटारो हान्न थाले। तर जब बिहानको पहिलो किरण त्यो कोठाभित्र पस्यो, तब एउटा यस्तो सत्य बाहिर आयो कि सबैको होस उड्यो। कर्मेश्वरले रातभरि रिसले फ्याँकेका ती वस्तुहरू वास्तवमा ढुङ्गा थिएनन्, ती त चम्किला बहुमूल्य हीरा थिए। त्यसो भए अब भन्नुहोस्, पुरस्कार कसले पायो त? कर्म गरेर थाकेको कर्मेश्वरले कि चुपचाप बसेको भाग्येश्वरले? हो, यो प्रश्नको उत्तर त्यति सजिलो छैन। यसको गहिराइमा पुग्न हामीले कर्मको त्यो अकाट्य नियमलाई बुझ्नै पर्छ जसले यो पुरै ब्रह्माण्डलाई चलाइरहेको छ। कर्मको फल यो भनेको कस्तो हो भने नि, ब्रह्माण्डको कारण र प्रभावको नियम हो। तर यो भौतिक शास्त्रभन्दा पनि गहिरो छ। यहाँ हामीले गरेको कामको मात्र होइन, त्यो काम पछाडिको हाम्रो नियत, हाम्रो सोचको पनि हिसाब किताब हुन्छ। रोपेको राम्रो होस् वा नराम्रो, त्यसको फल एक दिन अवश्य फर्केर आउँछ। कर्मको यो खातालाई 3 भागमा बुझ्न सकिन्छ। पहिलो हो सञ्चित कर्म। यो हाम्रो अहिलेसम्मका सबै जन्मको कर्मको बचत खाता जस्तै हो। दोस्रो प्रारब्ध कर्म। त्यो बचत खाताबाट यो जन्ममा भोग्नका लागि निकालिएको हिस्सा। र तेस्रो क्रियामाण कर्म, जुन अहिले ठिक यही क्षणमा हामी गरिरहेका छौँ र जसले भविष्यको खातामा नयाँ रकम जम्मा गरिरहेको छ। ल, अब सिद्धान्तको कुरा त भयो। अब यसलाई व्यवहारमा हेरौँ र यसको लागि महाभारतभन्दा ठूलो प्रयोगशाला अरू के हुन सक्छ र? यो केवल एउटा कथा होइन, यो त कर्मको नियम कसरी काम गर्छ भन्ने जीवन्त प्रमाणहरूको सङ्ग्रह हो। 100 यो कुनै सामान्य सङ्ख्या होइन। यो त राजा धृतराष्ट्रले महायुद्धमा गुमाएका आफ्ना छोराहरूको सङ्ख्या हो। सोच्नुहोस् त, एउटै जीवनकालमा 100 छोराको मृत्युको पीडा भोग्नु। तर यस्तो किन भयो? कथाहरू भन्छन् यो कुनै संयोग थिएन, यो त थियो उनको प्रारब्ध कर्म। आजभन्दा 50 जुनी अघि उनले अन्जानमा मारेका 100वटा चराका बच्चेराहरूको फल थियो, जुन अहिले यसरी भोग्नु परेको थियो। अब अर्को पात्रलाई हेरौँ, कर्ण, जसलाई हामी दानवीर भनेर चिन्छौँ, जसले कहिले कसैलाई खाली हात फर्काएनन्। तर उनको मृत्यु एकदमै पीडादायी, एक्लो र तिर्खाएको अवस्थामा भयो। यो कस्तो विरोधाभास हो! यहाँनिर आउँछ क्रियमाण कर्मको भूमिका। उनी दानवीर थिए, त्यो उनको राम्रो कर्म थियो। तर वर्तमानमा ठिक त्यही बेला उनले अधर्मको, गलतको साथ दिए र त्यही वर्तमान कर्मले उनको दुःखद अन्त्य निश्चित गरिदियो। अब कतै यस्तो लाग्न सक्छ कि नायकहरूलाई त छुट थियो होला नि, तर होइन। कर्मको नियमले कसैलाई छोड्दैन। स्वर्ग जाने अन्तिम यात्रामा पाण्डवहरू पनि एक एक गरी ढले। किन? युधिष्ठिरको धर्म रक्षाका लागि बोलिएको एउटा झुट, भीमको आफ्नो बलमाथिको घमण्ड र अर्जुनको आफ्नो धनुर्विद्याप्रतिको अहङ्कार, यी ससाना देखिने कुराहरूले पनि उनीहरूको यात्रामा बाधा पुर्यायो। त्यसो भए के गर्ने त? के यो कर्मको चक्रमा फँसे गर्ने?
होइन, यहीँनिर आउँछ भगवान कृष्णको त्यो अद्भुत ज्ञान जसले यो चक्रबाट बाहिर निस्किने बाटो देखाउँछ। कृष्णले देखाउनु भएको त्यो मार्ग हो निष्काम कर्म। भन्नलाई गाह्रो सुनेला, तर यसको सार एकदमै सरल छ। आफ्नो काम गर, आफ्नो कर्तव्य पूरा गर, तर त्यसको फल के होला, कस्तो होला भनेर टाउको नदुखाऊ। फलको आशा बिना कर्म गर्ने कला। भगवत गीताको त्यो एक श्लोकले सबै कुरा प्रष्ट पार्छ। कर्मण्ये अधिकारस्ते मा फलेषु कदाचन। अर्थात् हाम्रो अधिकार कर्म गर्नमा मात्र छ, त्यसको फलमा कहिले छैन। फल त आफ्नो समयमा, आफ्नो तरिकाले आफै आउँछ। अब यति धेरै कुरा गरिसकेपछि यी सबै पुराना कथाहरू र सिद्धान्तहरूलाई हाम्रो आजको जीवनमा कसरी जोड्ने त? आउनुहोस् हेरौँ। हामीले गरेको कर्मको फल मुख्यतया 3 तरिकाले देखिन्छ। पहिलो त हाम्रो परिस्थिति बनेर, हामी कहाँ जन्मियौँ, कस्तो परिवार पायौँ। दोस्रो, हाम्रो मानसिक अवस्था बनेर, कसैलाई सहयोग गर्दा भित्रैबाट जुन आनन्द आउँछ नि, त्यो पनि कर्मको तत्काल फल हो। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, हाम्रो भविष्यको भाग्य बनेर, किनभने आज रोपेको बिउ नै भोलिको रुख हो। यो पुरै चर्चाको सार के हो त? एकदमै सरल छ। आज हामी जे गर्छौं त्यही नै हाम्रो भोलिको भाग्य बन्छ। भविष्य अन्त कतै छैन, हाम्रै आजको काममा, हाम्रै आजको नियतमा लुकेको छ। त्यसो भए अब एकछिन रोकिएर सोचौं, आज हामीले गरिरहेको हरेक कामले, बोलिरहेको हरेक शब्दले अनि सोचिरहेको हरेक विचारले आखिर कस्तो भविष्यको निर्माण गरिरहेको छ, कस्तो भाग्य कोरिरहेको छ?